हेलो एभ्रिवान, म पुनम चौधरी। हामी हार्डवेयरको क्लास सुरु गरेको छौँ र हार्डवेयर अन्तर्गत आज हामी कम्प्युटरलाई एसेम्बल कसरी गर्ने भन्ने कुरो सिक्दैछौँ। र एसेम्बल गर्नको लागि हामीलाई चाहिने पार्ट्सहरू के चाहिन्छ, एउटा हामीलाई चाहिने हुन्छ स्क्रु र एउटा चाहिने हुन्छ स्क्रु ड्राइभर, जुन कि तपाईँहरू फोटोमा देखिराख्नु भएको छ। प्लस हामीलाई अब कम्प्युटरका पार्ट्सहरू त चाहिने भयो। र कसरी एसेम्बल गर्ने लागौँ भिडियोतर्फ। हामी कम्प्युटरलाई सबै स्टेपबाट एसेम्बल गर्नु जानेछ र एसेम्बल गर्नको लागि मसँग यो क्यासिन छ। अब यो क्यासिन पुरै खाली छ, केही पनि छैन। अब यो क्यासिनभित्र हामी पार्ट्स भर्छौँ कम्प्युटरको। र पार्ट्स भर्नको लागि सुरुमा यहाँनिर अब यसको पावर सप्लाई पनि छैन यहाँनिर भनेपछि हामी पहिला पावर सप्लाई लगाइदिन्छौँ। र पावर सप्लाई यहाँ छ मसँग पावर सप्लाई। यो पावर सप्लाई चाहिँ हामी यहाँनिर लगाउँछौँ। यो फ्यान माथि पारेर हामी यसमा टाइट गर्छौँ है, यस्तै राखेर त्यसपछि यहाँनिर हामीले यो चारवटा स्क्रु लगाउनु पर्ने हुन्छ, विच ड्राइभर होइन यो। र मसँग स्क्रुहरू यहाँनिर छ। अब यो स्क्रुहरू चाहिँ हामी यसमा यस्तै लगाएर टाइट गर्दैछ। है भाइ यो त यहाँनिर लगाउँछौँ हामी र यस्तै स्क्रु ड्राइभरले टाइट गरिदिन्छौँ। यहाँनिर मसँग स्क्रु ड्राइभर छ यस्तरी होइन। अब यस्तो धेरै समय लाग्ने हुनाले म यो गइरहेको छैन, म चाहिँ इलेक्ट्रिक स्क्रु ड्राइभर युज गर्दैछु जुन कि मसँग यहाँनिर छ। र म यस्तै यस्तरी टाइट गरिदिन्छु यस्तरी। त्यस्तै गरी चारवटै हामी यहाँनिर यस्तै टाइट गरिदिन्छौँ। यस्तै हामी रिप्लेस गर्नु पऱ्यो या यस्तै फिटिङ गर्नु पऱ्यो भने सम्पूर्ण प्रोसेस हाम्रै रहन्छ। यस्तो लाग्छ ख्याल गर्ने हामीले है। यहाँनिर जुन भयो त्यो त जस्तै टाइट गर्नु पऱ्यो यस्तरी, टाइट गर्नु पऱ्यो। र टाइट भइसकेपछि अब यसमा डिभिडी रोक पनि छैन हाम्रो यो क्याटिनमा। अब यो डिभिडी पनि लगाउनु पऱ्यो हामीले पछि डिभिडीको लागि। मसँग यहाँनिर डिभिडी छ यो एलजीको। र यो डिभिडी म यस्तै यहाँनिर अलिकति पनि बाङ्गो भयो भने यो भित्र जाँदैन है, यस्तै चाहिँ हामी ख्याल गर्नु पर्यो। यस्तै यो लगाउँछौँ र यहाँनिर जुन भयो है, यहाँनिर दुईवटा स्क्रु यो यता बराबर हुने गरी यसरी मिलाएर त्यसपछि सुले हामी टाइप गर्छ यस्तै पनि यस्तो यहाँनिर। र यसलाई पनि म यहाँबाट टाइप गरिदिन्छु। यो टाइट भयो हाम्रो। बेसिकली यहाँनिर हार्ड डिस्क लगाइदिन्छौँ हामी। हार्ड डिस्क लगाउने भन्दा पहिला मदरबोर्ड लगाइदिन्छौँ। र मदरबोर्डको लागि यहाँनिर छ मदरबोर्ड लगाउनु यसकै छ। र मदरबोर्ड ओके, यो मसँग मदरबोर्ड छ। यो मदरबोर्ड अब हामी फिट गर्न अस्ति नै सिकेको थियौँ र यसलाई हामी यहाँनिर लगाउँछौँ यो। र यसलाई हामी अब क्यासिनभित्र राख्नु पऱ्यो भनेपछि हामी यो जुन यसको एक्सटर्नल पोर्ट्स छ यो पोर्ट्सहरू यो बाहिर हुने गरी यसमा हामी लगाउँछौँ क्यासिनभित्र होइन यस्तरी। र यहाँनिर अब स्क्रु ड्राइभर लगाउनु पर्ने हुन्छ हामीले यहाँनिर यसको यो यहाँनिर। र यो यता बाहिर आउने गरी हामी यस्तरी है यो बाहिर आउने गरी लगाउँछौँ। र यसमा पनि स्क्रुले हामी टाइट गरिदिन्छौँ। अब यस्तैलाई जुनकि यस्तो लाग्छ, म यसलाई थोरै यस्तै म्याग्नेट हुन्छ हामी यस्तै लगाएर छोडेपछि यो यसमा अडिन्छ है। र अब यसमा हामी लगेर यस्तरी लगाउन सक्छौँ। बेइज्जत कर दिया इसने यसको नहीं देखा इसको होइन यस्तरी है। यसमा म्याग्नेट हुन्छ जस्तै राखेर हामी यस्तरी लगाउन सक्छौँ म्याग्नेट। यसरी लगाउन सक्छौँ। र म एउटा स्क्रु लगाइदिन्छु यहाँनिर भनेपछि म लगाइदिन्छु जस्तै यहाँनिर हो। बेइज्जती होगी, गजब बेइज्जती होगी। इसको यहाँ से ऐसे लगा देते हैं, यस्तै लगाइदिन्छौँ हामी है। ओके, म टाइप छिटो इलेक्ट्रिक स्क्रु ड्राइभर युज गर्छु यस्तरी। ओके,
यो भइसकेपछि ऱ्याम लगाएको छैन यसमा ऱ्याम हामी लगाइहाल्छौँ केही समस्या भएन त्यसको लागि यो वायर हेरेर अब हामी यहाँनिर हार्ड डिस्क लगाउँछौँ एउटा मलाई हार्ड डिस्क दिनु पऱ्यो यो मसँग हार्ड डिस्क छ र यो हार्ड डिस्कलाई हामी यो भाग फेरि बाहिर हुने गरी होइन यसरी र हामी यसलाई यहाँनिर लगाउँछौँ जुनसुकै ठाउँमा यति ठाउँ छ हाम्रो स्पेस यति ठाउँमा चाहिँ हामी जहाँसुकै यतरी हालिदिए हुन्छ यो आरामसँग यहाँ लगाइदिन्छु म र यो राख्दाखेरि यो यसको लगाउने होल होइन यहाँनिर म्याच हुने गरी यसरी भित्र राखेर हामी ठिक्क पारेर राख्छौँ र अब टाइट गर्छौँ हामी यसरी यसलाई पनि हामी स्क्रु ड्राइभरले यसरी टाइट गरिदिन्छौँ भित्र लाग्छ हामी यहाँनिर एउटाहरू लगाइदिन्छौँ यसरी लाग्यो नि ओके यस्तै हामी टाइट गरिदिन्छौँ यो र टाइट भइसकेपछि अब यो वायरहरू चाहिँ इन्टरनल वायरहरू हामी अस्ति नैको क्लासमा यो कनेक्ट गर्न सिकेको थियौँ कुन वायरले कहाँ कनेक्ट गर्ने भनेर यो पावर सप्लाईको वायरहरू चाहिँ यो पावर सप्लाईको वायरहरू यो कनेक्ट गर्छौँ हामी त्यसपछि गएर यो फ्रन्ट प्यानल चाहिँ हामी आजको क्लासमा सिक्दैनौँ यो हामी नेक्स्ट क्लासमा यसलाई कनेक्सन गर्न सिक्छौँ यसको चाहिँ हामी यसले यो चाहिँ सिकेकै छौँ यो हामी आफै कनेक्सन गरिहाल्छौँ होइन कनेक्सन गर्ने त्यसपछि यसमा अब साता केबलहरू पनि युज गर्ने र यो सबै कनेक्ट गरेर यसलाई फिक्स गर्ने हुन्छ ओके ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू